हामीलाई थाहा छैन कहिलेदेखि टिकट भयो, अब कति लिने हो दाइले थाहा छैन, चोर बाटोहरू धेरै छन् होइन, त्यही पनि हामी जाँदैनौँ। आज चाहिँ म यहाँ ढल्की बारमा माछा खान आएको छु मेरो साथीसँग आयुष चारका। आजको ब्लग आयुष मगरसँग, यो तिम्रो ब्लग स्पेसियली काठमाडौँबाट बर्दिवास आउनुको कारण भनेको यो माछा खान हो, अनि हामी स्पेसली हाम्रो सुजित मगरलाई मिस गरिरहेको छौँ एकदम एकदम एकदम। सुजित तिमीले यदि यो भिडियो हेरिरहेको छौ भने होइन एकछिनै तिम्रो लागि मैले तिम्रो लागि ल हाम्रो यो माछा रेडी हुँदैछ, यो टाउको तिमीलाई त्यो मलाई यो अर्पणेलाई हो खासमा, अब तिमी छैन यो पनि मै खान्छु ठिक छ, मिस गरेर आएको छौँ एकदमै। आजको यस ब्लगमा तपाईँहरूको लागि एकदम खास चिज लिएर आएको छौँ म र मेरो साथीले, डिजिआई मिनी 3 चाहिँ हामी होइन एकदम टाढा भन्दा नि खासमा हाम्रो स्पोर्ट चाहिँ पोखरिया हो, पोखरियै हो के अरे, हाम्रो स्पोर्ट पोखरिया हो, त्यता चाहिँ खासै त्यस्तो उयो भन्दा पनि पार्क टाइपको छ होइन, अब हामी पार्क त्यो पार्कको हामी सिनेमेटिक सटहरू लिनेछौँ, ड्रोन सटहरू लिनेछौँ होइन, अब क्यामरा पनि लिएर आएको छ सर, क्यामरा पनि लिएर आएको छ होला सायद साथीले। हाम्रो यो दाइ चाहिँ कहाँ रोक्दा पनि नरोकेर एकदम होइन टन्नै थियो, सिटी पनि बजाएको थियो नि दाइ हामीले तपाईँलाई, एकजना एकजना मेम्बर एड भयो हाम्रो, हामीले सुजीको ठाउँमा दाइलाई ल्याएको अघिको माछाको टाउको दाइको नाममा, अब जङ्गल आज हामीले जर्गालाई पाल्न ल्याएको छौँ, अभिषेक दाईको फोटो यस्तो क्लियर आएको छ, हिजो मैले किनेर ल्याइदिएको 95,000 को लेन्स प्लस 2500 के हो एसटी कार्ड, कस्तो दामी आयो है, मतलब दामी यस्तो क्लियर के ठिक छ, एक्सपेक्टेसन भर्सेस रियालिटी तपाईँहरूले देख्नै सक्नुहुन्छ। सेकेन्ड नोट थपेको हामीले अन्ली कार्ड एभाइलेबल, अब सुजु धेर तिमी छैनौ त्यही भएर तिमी के अरे यता बिरालो रहेछ, बिरालोलाई तिमी सम्झेर मैले यो माछा दिँदैछु, कुबुल गर प्लिज के गर रे सोरी पु खायो ल भने चाहिँ मैले सम्झेँ कि तिमीले खायो, म एकदम ह्याप्पी भयो, गेटिङ रेडी फर आवर नेक्स्ट डेस्टिनेसन, जाउँ ल लेट्स गो। अहिले अब हाम्रो गन्तव्य कहाँ हो रे, पोखरियातिर हामी पोखरियातर्फ लाग्दैछौँ होइन, सायद हाइड्रो पावर हो अनि केही हो एउटा गोदामै हो, इन्डस्ट्री नै टाइपको हो होइन, अनि ड्रोनको सिनेमेटिक क्लिपहरू सिनेमेटिक सटहरू तपाईँहरूलाई हामी देखाउने नै छौँ, सो स्टे ट्युन, हाम्रो साथी कोलेक्स नेपालको च्यानललाई लाइक सब्सक्राइब अनि सेयर गर्न नभुलिदिनु होला होइन, एकदम सुजितलाई लास्ट याद गरेर छ, एकदम रमाइलै भइरहेछ, अब गाउँको सायद म 3 दिनको लागि आएको हो, यो मेरो दोस्रो दिन हो, अनि भोलि पर्सि त फर्किहाल्छु म, माछा तिर्ने पैसा पनि माछा खाएर तिर्ने पैसा पनि यस्तो लास्ट के अरे गोजी यताउता गर्दै गर्दै निकाले गल्ती पनि हुने भएन, म हातलाई फाल्दै हुँदैन होइन, पैसा नलिने हिँड्दा पनि फाल्दै हुँदैन, अब अघि 100-200 रुपियाँ कति थियो गोजीमा, अनि त्यही दिए भनौँ तिनजनाले, तिनजनामा कन्ट्रिब्युट हो सायद मेरो अर्पणेले 500 रुपियाँ चुटलुङमै हालिदियो, यो भ्यू इन्जोय गरिदिनु होला, ओ यहीँबाट सप्लाई हुन्छ क्या अरे यो ढल्केबरको सबै उनीहरू, हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ, सायद हुन्छ पोखरिया, अब यहाँ पार गर्ने त्यसपछि यसको भित्र चाहिँ एउटा यसको यसको नाम पोखरिया राख्नको अर्थ चाहिँ सायद के अरे यतै पार गर्दा पनि हुन्छ, यतै पार गर्दा पनि हुन्छ, के भयो को यहाँ भित्र हो क्या,
ए होइन होइन फाइन चाहिँ भनेको रहेछ यसको यो ठाउँको नाम पोखरिया पोखरिया राख्नको के भन्छ मिनिङ चाहिँ सायद यो पहिले ठुलो पोखरी थियो होला होइन के हो थाहा नै भएन ए कटआउट कटआउट हामीलाई थाहा छैन कहिलेदेखि टिकट भयो अब कति लिने हो दाइले थाहा छैन चोर बाटोहरू धेरै छन् होइन त्यही पनि हामी जाँदैनौँ हामी भनेको एकदम अब जे विकास होस् हाम्रो दाइ कति हुन्छ ल काट्दिउँ न त तिनजनाको हाम्रो दाइको च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला यो ठाउँको नाम पोखरिया किन राखेको दाइ यो ठाउँको नाम पोखरिया किन भयो पोखरी भनेर अब हामीलाई पानी भएर पहिले नै देखि अब पोखरी थियो र फाइनली गट आवर टिकट 10 परेड र हामी चाहिँ आज पोखरिया घुम्न आएको छौँ यहीँ ढल्केबाट आफ्नै ठाउँमा र वी हेभ आवर अभिषेक दाइ अनि हाम्रो आइस प्रो एन्ड वी हार्ड लिमिटिङ आवर सुजित मगर सिमरन पाण्डे इन माई ब्लग लास्ट ब्लग कहाँको ब्लग हाम्रो सिमरन पाण्डेवाला सिमरन पाण्डे यसै अब पाण्डे अनि सायद उहाँको होला यो ब्लग गढीको गढीको सिमरन पाण्डेको मैले कभर पाएको थिएँ नि त ए तपाईँलाई त तपाईँलाई सिमरन पाण्डे भनेको ऊ के यत्रो त रहेछ भन्ने थिएन जिमसिम जान्थ्यो ए जिमसिम जान्थ्यो ए बडी सडी बनाउँथ्यो सालेको यत्रो त रहेछ नि भन्ने यहीँबाट उडाउनु त हामी यो ऊ त्यो के अरे खेलाउने कहाँबाट उडाउनु यहीँबाट उडाउनु त बसेर उडाउँ बिचमा सर मैले हायर गरेको छु यहाँ क्यामराम्यान आइस चर्गा अनि हामी चाहिँ यहाँनिर के खेलाउनाले चङ्गा आएको ल अब हामी चङ्गा उडाउनेवाला छौँ अब हामी खेलौडाबाट माछा मार्न लागिरहेको छौँ सो आजको सुट चाहिँ यतै खत्तम हुनेवाला छ एउटा दुइटा सिनेमेटिक भिडियो निकाल्यौँ होइन ड्रोन सटहरू टन्नै छ भिडियो हेरेर इन्जोय गरिदिनु होला प्लस मन परेमा लाइक सब्सक्राइब र सेयर पनि गरिदिनु होला होप यु गाइज सी सुन लेट्स गो बाई ल आजको ब्लग फेरि पनि यहीँ एन्ड गरिदिन्छु धेरै मलाई देख्नुभयो आजको आजको ब्लगमा धेरै म छु अभिषेकलाई देखाएको छैन नि त अभिषेक दाइ पनि हुनुहुन्छ तिमीले यो तर आजको ब्लग स्टार्टिङदेखि जस इन्डिङसम्म त म एकदम बोलिरहेको छु नि त आजको ब्लग मेरो तर्फबाट हेरौँ कति भ्युज आउँछ लेट्स गो कसरी ब्लग गर्ने त बुझ्दा शान्ति सन्ति के भनिरहेको थियो नि ब्लगरहरू बुझ्दा भाइ छिटो स्कुटी हाएको है म हल्ला नगर हामी अर्को बाटोबाट जाउँ न उता निक्लिन ओके बस ल ल आजको ब्लग चाहिँ यहीँ एन्ड गर्छु होइन होप यु गाइज लाइक इट सो ओके बाई बाई गुड नाइट